नमस्ते, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र हामी चाहिँ नेपाल राष्ट्र ब्याङ्कको सहायक द्वितीयको जुन दोस्रो चरणको लिखित परीक्षामा लेखाखण्डबाट हामीले पढ्नुपर्ने विषयहरू सिलेबसको आधारमा क्रमैसँग हेरिरहेका छौँ र सिलेबससँग रिलेटेड रहेर अध्ययन गरिरहेका छौँ। र यसै क्रममा आजको भिडियो चाहिँ वासलातसँग रिलेटेड रहनेछ र योभन्दा अगाडि हामीले नाफा नोक्सान प्रॉफिट एन्ड लस अकाउन्टको बारेमा डिटेलमा पढिसकेका छौँ, जुन चाहिँ हाम्रो सिलेबसको 5 नम्बरमा नाफा नोक्सान र वासलात रहेको छ है। त्यसैले अब आउनुहोस् हामी ढिला नगरी विषयवस्तुतर्फ नै प्रवेश गरौँ। अब सुरुमा चाहिँ हामीलाई बुझ्न आवश्यक छ ब्यालेन्स सिट भनेको के हो, डिटेलमा हामी बुझ्छौँ। सुरुमा डेफिनेसन, त्यसपछि अन्य कुराहरूलाई क्रमैसँग हेर्नेछौँ आजको यो भिडियोमा। अब सुरुमा हामीले ब्यालेन्स सिट भनेको के हो भनेर बुझ्नुपर्छ भने कुनै पनि व्यवसायको है यथार्थ आर्थिक स्थितिहरू के छ, त्यसपछि सम्पत्ति र दायित्वहरूको अवस्था के छ भनेर चाहिँ देखाउने विवरणलाई नै ब्यालेन्स सिट अर्थात् वासलात भनिन्छ। अब यिनै कुरालाई यहाँ मैले लेखेकी छु, हामी क्रमैसँग हेर्दै जानेछौँ। मैले चाहिँ पोइन्टमा उल्लेख गरेको छु डेफिनेसनलाई, त्यसपछि अन्य कुराहरूलाई छ है। अब पहिलो पोइन्टमा रहेको कुरा हेर्छौँ हामी। अब वासलातको डेफिनेसन छ सुरुमा चाहिँ है, कुनै पनि निश्चित समय बिन्दु भनेको पोइन्ट अफ टाइममा सो संस्थाको सम्पत्ति एसेट्स, त्यसपछि दायित्व लायबिलिटी तथा पुँजी भनेको क्यापिटलको विवरणहरू प्रदान गरी है। के को विवरण प्रदान गर्ने भन्दा सम्पत्तिको, त्यसपछि दायित्व तथा पुँजीको चाहिँ विवरण प्रदान गरी व्यवसायको आर्थिक स्थितिहरू नियन्त्रण गर्ने वित्तीय विवरण पत्रलाई नै के भनिन्छ, वासलात अथवा ब्यालेन्स सिट भनिन्छ। अर्को पोइन्टमा के छ भने व्यवसायले आर्थिक वर्षको अन्तमा, कहिले भन्दा आर्थिक वर्षको अन्तमा व्यापार खाता र नाफा नोक्सान खाता भनेको हामीले अघिल्लो भिडियोमा छलफल गरिसकेका छौँ है। ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्ट खाता तयार गरिसकेपछि आर्थिक स्थितिहरूको अवस्था अथवा यथार्थ जानकारीहरू प्राप्त गर्नको लागि है, आर्थिक स्थितिहरू के रहेको छ भनेर त्यसको चाहिँ यथार्थ जानकारी प्राप्त गर्नको लागि जुन तयार गर्ने विवरण हुन्छ त्यसलाई नै ब्यालेन्स सिट भनिन्छ। र वासलात अन्तिम खाताको महत्त्वपूर्ण भाग हो। यो चाहिँ फाइनल अकाउन्ट हो, एकदमै इम्पोर्टेन्ट पार्ट हो र यसले चाहिँ व्यवसायको सम्पत्ति त्यसपछि दायित्वहरूको बारेमा जानकारी दिने गर्छ र ट्रायल ब्यालेन्समा भएको है सन्तुलन परीक्षणमा भएको सम्पत्ति र दायित्वहरूको बारेमा जानकारी पनि प्रदान गर्छ। कहाँ भएको भन्दा सन्तुलन परीक्षण अर्थात् ट्रायल ब्यालेन्समा भएको जुन सम्पत्ति र दायित्वहरूको बारेमा जानकारी दिने गर्छ के रहेको छ भनेर, अनि सन्तुलन परीक्षणमा भएका सम्पत्ति र दायित्वहरूको आधारमा यो विवरण तयार गरिन्छ भनेको ब्यालेन्स सिट तयार गरिन्छ। त्यसैगरी अर्को पोइन्टमा छ वासलातले व्यवसायको आर्थिक अवस्था देखाउने हुँदा यसलाई आर्थिक स्थिति विवरण पत्र भनेको स्टेटमेन्ट अफ फाइनान्सियल पोजिसन पनि भनिन्छ। अब ब्यालेन्स सिटलाई चाहिँ स्टेटमेन्ट अफ फाइनान्सियल पोजिसन किन भनिन्छ त भन्दा यो वासलात अथवा ब्यालेन्स सिटले चाहिँ व्यवसायको आर्थिक अवस्थाहरू के रहेको छ भनेर ती आर्थिक अवस्थाहरूको चित्रण गर्ने र अवस्थाहरू चाहिँ देखाउने गर्दा अथवा आर्थिक स्थितिहरूको विवरण पत्र भएकोले गर्दा स्टेटमेन्ट अफ फाइनान्सियल पोजिसन पनि भनिन्छ ब्यालेन्स सिटलाई। अब अर्को पोइन्टमा छ वासलातलाई भनेको ब्यालेन्स सिटलाई संस्थाको कानुनी मान्यता प्राप्त विवरणको रूपमा लिइन्छ र व्यावसायिक संस्थाको हकमा है नाफा नोक्सान हिसाब खाता बनाइसकेपछि भनेको अब पिएल अकाउन्ट हामीले बनाइसकेपछि अन्त्यमा बनाइने हिसाब के हो, पिएल पछि भन्दा ब्यालेन्स सिट हो। र वास्तवमा यो कुनै खाता होइन है, ब्यालेन्स सिट चाहिँ कुनै पनि अकाउन्ट चाहिँ होइन, तर के हो भन्दा जुन खाताहरूको निचोड र सारांश चाहिँ हो, यस खाताहरूको समरी चाहिँ हो। र प्रत्येक आर्थिक वर्षको अन्त्यमा भनेको प्रत्येक आर्थिक वर्षको अन्त्यमा फिस्कल इयरको अन्त्यमा वासलात बनाउनुपर्छ र वासलातले एक निश्चित अवधिको नभई एक दिन अर्थात् वासलात बनाउँदाको दिनको व्यवसायमा भएको सम्पत्ति र दायित्वहरूको विवरणबारे जानकारी दिन्छ।
अब वासलात चाहिँ कसरी जानकारी दिन्छ वासलातले भन्ने कुरा आएको छ यहाँ, जुन वासलातले एक निश्चित अवधिको नभइकन है, एक दिन अथवा वासलात बनाउँदाको दिनको है, वासलात हामीले जुन दिन बनाउँछौँ त्यही दिनको चाहिँ व्यवसायमा भएको सम्पत्ति र दायित्वहरूको विवरणबारे चाहिँ जानकारी दिने गर्छ। र अर्को पोइन्टमा छ वासलातलाई निम्न समीकरण विधिद्वारा देखाइन्छ भनेको वासलातको यो इक्वेसन चाहिँ यस्तो हुन्छ, एसेट्स इक्वल्स टु क्यापिटल प्लस लायबिलिटिज हुन्छ, भनेको सम्पत्ति बराबर पुँजी प्लस दायित्व है। अब अर्को पोइन्टमा छ वासलातमा कुल सम्पत्ति रकम भनेको एसेट्स, कुल पुँजी भनेको शेयर धनीको पुँजी है, टोटल क्यापिटल शेयर धनीको पुँजी र कुल दायित्वको जोडसँग बराबर हुन आउँछ भनेको यो एसेट्स इक्वल्स टु क्यापिटल प्लस दायित्व नै हो, जुन चाहिँ के हुन्छ भन्दाखेरि यो पुँजी र दायित्वको जोड चाहिँ कुल सम्पत्तिको रकमसँग बराबर हुन आउँछ, अथवा कुल सम्पत्तिको रकम चाहिँ यो पुँजी प्लस दायित्वको जोडसँग बराबर हुन आउँछ है। अर्को छ दोहोरो लेखा प्रणाली भनेको डबल एन्ट्री बुक किपिङ सिस्टम, बमोजिम, पर्सनल अकाउन्ट त्यसपछि रियल अकाउन्ट अनि नोमिनल अकाउन्टबाट सम्पत्ति र दायित्वको सृजना हुने हुँदा वासलातले कति सम्पत्ति र दायित्वहरू सृजना भयो भन्ने पनि देखाउने गर्छ। अर्को पोइन्टमा छ अब ब्यालेन्स सिट बनाउनु पूर्व भनेको हामीले ब्यालेन्स सिट बनाउनु भन्दा अगाडि के बनाउनु पर्छ भन्दा ट्रायल ब्यालेन्स बनाउनु पर्छ। त्यसपछि ट्रायल ब्यालेन्स बनाइसकेपछि है हामीले अर्को ट्रेडिङ अकाउन्ट र पीएल अकाउन्ट बनाउनु पर्छ। त्यसैले हामीले पीएल अकाउन्टलाई पढ्नुभन्दा अगाडि ट्रेडिङ अकाउन्ट यानी कि व्यापार खाताको बारेमा पनि संक्षिप्तमा पढेका छौँ। ट्रेडिङ अकाउन्ट र पीएल अकाउन्ट बनाइसकेपछि चाहिँ त्यस पश्चात भनेको छ है खुद नाफा अथवा घाटालाई भनेको नेट प्रॉफिट और लसलाई ब्यालेन्स सिटमा लगेर सम्पत्ति पुँजी र दायित्वको स्थितिको निर्क्युल गरिन्छ, के रहेको छ भनेर यहाँबाट चाहिँ पत्ता लगाइन्छ। अर्को छ वासलातको सहायताले कम्पनी मालिकले सम्पत्ति दायित्वको अवस्था उपयुक्त राख्न सक्दछ, मद्दत गर्छ भने लगानीकर्ताको चालु सम्पत्ति, स्थिर सम्पत्ति, चालु दायित्व आदिको बारेमा सूचनाहरू प्राप्त गरी जुन लगानी सम्बन्धी उपयुक्त निर्णयहरू पनि लिन सकिन्छ। अब यहाँ के कुरा आएको छ भने जुन वासलातको सहायताले है ब्यालेन्स सिटको मद्दतले चाहिँ कुनै पनि कम्पनीको अथवा संस्थाको सम्पत्ति त्यसपछि दायित्वहरूको अवस्था उपयुक्त राख्नका लागि मद्दत गर्छ। यिनीहरू जुन सम्पत्ति र दायित्वहरूलाई चाहिँ पहिचान गर्ने त्यसपछि यिनीहरूलाई ब्यालेन्समा राख्नका लागि मद्दत गर्छ भने अर्को भनेको यो लगानीकर्ता इन्भेस्टरहरूले करेन्ट एसेट्स त्यसपछि फिक्स एसेट्स र करेन्ट लायबिलिटीको बारेमा पनि सूचनाहरू लिन्छ र ती सूचनाहरू प्राप्त गरेपछि अब यसमा लगानी गर्नका लागि उपयुक्त छ कि छैन त भन्ने कुराको पनि डिसिजन लिन सक्छ यसबाट। अर्को पोइन्टमा छ यसको दायाँ पक्षमा भनेको यसको राइट साइडमा एसेट्स र सम्पत्ति र लेफ्ट साइडमा अथवा बायाँ पक्षमा दायित्व भनेको लायबिलिटिज एवं क्यापिटलहरू देखाइन्छ र यो अंग्रेजी आकार टी आकारको हुन्छ एउटा, अर्को भनेको चाहिँ ठाडो भनेको भर्टिकल गरी दुई आकारमा तयार गरिन्छ ब्यालेन्स सिट। र यो भयो ब्यालेन्स सिटको डेफिनेसन। त्यसपछि ब्यालेन्स सिटमा हामीले पढ्नुपर्ने सामान्यतया सम्पूर्ण कुराहरू यहाँ नै समेटिएको छ है। ब्यालेन्स सिटहरूलाई कसरी देखाउने, ब्यालेन्स सिटको कुन साइडमा कुन हुन्छ भनेर पनि यहाँ आएको छ। अनि व्यावसायिक संस्था अथवा मालिकहरूले ब्यालेन्स सिटको माध्यमबाट चाहिँ सम्पत्ति र दायित्वहरूको अवस्थाहरू उपयुक्त राख्नलाई मद्दत गर्छ। त्यसपछि लगानीकर्ताहरूले पनि जुन लगानी गर्नका लागि चाहिँ उपयुक्त निर्णयहरू लिन सक्छ भन्ने सम्बन्धमा पनि हेरिसकेका छौँ। अब यसपछि चाहिँ हामी हेर्छौँ ढिला नगरी के को बारेमा। तपाईले थाहा पाइसक्नुभयो, यहाँ स्क्रिनमा देख्न पनि सक्नुहुन्छ। अब हामी हेर्छौँ ब्यालेन्स सिटको फिचर्सहरू के रहेको छ त यसको विशेषताहरू हेर्छौँ है। अब यहाँ मैले चाहिँ 5वटा विशेषतालाई उल्लेख गरेकी छु र अन्य विशेषताहरू पनि हुन सक्छन्। 5वटा विशेषता, त्यसपछि अन्य विशेषता चाहिँ मैले लेखेकी छैन, म तपाईलाई बताउने छु। अब हामीले सुरुमा लेखेको विशेषता चाहिँ हेरौँ है। के छ भन्दा वासलात एक आर्थिक विवरण हो।
वास्लात भनेको के हो भन्दा एउटा फाइनान्शियल स्टेटमेन्ट हो जसमा चाहिँ डेबिट पक्ष र क्रेडिट पक्षको साटो भनेको यो एउटा फाइनान्शियल स्टेटमेन्ट त हो तर हामीले अगाडि थाहा पाइसकेका छौँ यो अकाउन्ट अथवा खाता होइन त्यसैले गर्दा यसमा डेबिट पक्ष र क्रेडिट पक्ष चाहिँ हुँदैन तर यसको साटोमा के हुन्छ त यसको ठाउँमा भन्दाखेरि सम्पत्ति पक्ष भनेको एसेट साइड र अर्को भनेको पुँजी तथा दायित्व पक्ष चाहिँ हुन्छ है यसको विशेषता हो यो चाहिँ अर्को 2 नम्बरमा छ यो एक निश्चित समयका लागि तयार गरिन्छ र प्राय गरेर यो आर्थिक वर्षको अन्तमा तयार गरिन्छ यो कुरा हामीले अघिल्लो जुन यहाँ माथि पनि हेरिसकेका छौँ है जुन चाहिँ ब्यालेन्स सिट एउटा निश्चित समय बिन्दुको लागि मात्रै तयार गरिने भएकोले यो ब्यालेन्स सिटले चाहिँ कुनै समय अवधिहरूको चाहिँ प्रतिनिधित्व गर्दैन भन्ने कुरा जनाउँछ यो 2 नम्बरको पोइन्टले त्यसैले जुन यो आर्थिक वर्षको अन्त्यमा मात्रै तयार गरिन्छ यसैगरी 3 नम्बरमा रहेको छ अर्को व्यापार खाता र नाफा नोक्सान खातामा भनेको हाम्रो ट्रेडिङ अकाउन्ट र पीएल अकाउन्टमा हस्तान्तरण गरी बन्द नगरिएका जुन खाताहरूको सारांश नै के हो भन्दा वास्लात हो अर्को 4 नम्बरमा छ वास्लात ऐतिहासिक मूल्य अर्थात् खरिद मूल्यमा आधारित हुन्छ अर्थात् देखाउने सम्पत्तिहरू आफूले खरिद गरेको मूल्यमा आधारित हुन्छ यो पनि एउटा वास्लातको विशेषता हो 5 नम्बरमा छ यसमा जहिले पनि भनेको सधैँ सम्पत्ति एसेट साइड र पुँजी तथा दायित्व क्यापिटल एन्ड लायबिलिटी साइड बराबर हुन्छ अर्थात् इक्वल हुन्छ र यसको इक्वेसन पनि हामीले हेरिसकेका छौँ के हुन्छ भन्दा एसेट्स इक्वल्स टु क्यापिटल प्लस लायबिलिटिज हुन्छ र यो भयो वास्लात अथवा ब्यालेन्स सिटको फिचर्स विशेषताहरू अब यसपछि हामी ब्यालेन्स सिटको महत्त्व तथा उद्देश्यहरू हेर्नेछौँ यसको महत्त्व के छ र उद्देश्यहरू के रहेको छ एकमुष्टमा हेर्छौँ उद्देश्य र महत्त्वलाई अब यहाँ 10 वटा उद्देश्य तथा महत्त्वलाई मैले उल्लेख गरेकी छु हामी क्रमैसँग हेर्छौँ नम्बर 1 मा छ व्यवसायको वास्तविक वित्तीय सबलता पत्ता लगाउँछ जुन चाहिँ व्यवसायहरूको वास्तविक वित्तीय सबलता भनेको स्ट्रेन्थहरू के रहेको छ त राम्रो पक्षहरू के छ व्यवसायमा भन्ने वास्तविक वित्तीय क्षेत्रको सबलताहरू पत्ता लगाउँछ अर्को 2 नम्बरमा छ वित्तीय विवरणलाई पूर्णता दिनु भनेको एउटा ब्यालेन्स सिट भनेको वित्तीय विवरण हो र यस वित्तीय विवरणलाई चाहिँ पूर्णता दिने काम पनि के गर्छ कसले गर्छ भन्दा यो ब्यालेन्स सिटले गर्छ अर्को 3 नम्बरमा छ सरकारवालालाई संस्थाको वित्तीय स्वस्थता बुझ्न व्याख्या विश्लेषणका लागि सूचना प्रवाह गर्नु अब यहाँ के छ भने जुन सरकारवालाहरूलाई है संस्थाको भनेको कम्पनी अथवा संस्थाको स्वस्थता बुझ्न त्यसपछि व्याख्या गर्न सबल पक्षहरू के रहेको छ वित्तीय अवस्थाको त्यसको बुझ्न अनि व्याख्या गर्न र जुन विश्लेषणका लागि सूचनाहरू प्रवाह गर्ने काम पनि वास्लातको महत्त्व र उद्देश्य अन्तर्गत पर्दछ यसैगरी 4 नम्बरमा छ लेखा परीक्षण कार्यलाई सहज बनाउनु 5 नम्बरमा छ संस्थाको सबल पक्ष र दुर्बल पक्षहरू पत्ता लगाउनु संस्थाको राम्रो पक्षहरू के रहेको छ र यसको नराम्रो पक्षहरू अथवा दुर्बल पक्ष कमजोरीहरू के छ भनेर पहिचान गर्ने र पत्ता लगाउने काम पनि वास्लातको महत्त्व र उद्देश्यहरू हो भने 6 नम्बरमा छ आर्थिक विश्लेषणको लागि आवश्यक सूचनाहरू उपलब्ध गराउँछ अब यसैगरी 7 नम्बरमा छ सबै खाताहरूको अन्तिम शुद्धता प्रमाणित गर्ने हामीले अघि नै थाहा पाइसकेका छौँ ब्यालेन्स सिट भनेको कुनै पनि खाता होइन तर जुन खाताहरूको सारांश चाहिँ हो भनेर त्यसैले गर्दा यो ब्यालेन्स सिटले सबै खाताहरूको अन्तिम शुद्धतालाई प्रमाणित गर्ने गर्छ यो पनि के हो भन्दा ब्यालेन्स सिटको उद्देश्य तथा महत्त्व हो अर्को 9 नम्बरमा छ कम्पनीसँग सम्बन्धित सम्पूर्ण पक्षहरूलाई आवश्यक सूचनाहरू प्रदान गर्नु भनेको कम्पनीसँग सम्बन्धित जति पनि पक्षहरू छन् ती सबैलाई चाहिँ आवश्यक सूचनाहरू के रहेको छ त भनेर ती आवश्यक सूचनाहरू पनि प्रदान गर्ने काम गर्छ अर्को 9 नम्बरमा छ व्यवसायको उन्नति वा अवुन्नति के भइरहेको छ भनेर जानकारी पाउनु भनेको व्यवसायको उन्नति प्रगतिहरू के भइरहेको छ अथवा अवुन्नति भनेको जुन दुर्बल पक्षहरूले गर्दा हुने गर्छ उन्नति प्रगति नभएको अवस्था अब उन्नति भएको छ कि अवुन्नति भएको छ है भनेर जानकारी पनि पाउनु चाहिँ के हो भन्दा ब्यालेन्स सिटको महत्त्व र उद्देश्य हो
र अर्को 10 नम्बरमा छ व्यवसाय टाट पल्टने वा नपल्टने अवस्थाको मूल्याङ्कन गर्ने भनेको व्यवसाय डुब्ने अथवा नडुब्ने कुन अवस्थामा छ त भनेर यसको मूल्याङ्कन गर्ने। अब व्यवसायमा सबल पक्षहरू धेरै भयो र वित्तीय स्थितिहरू सबलता भयो भने पनि व्यवसाय चाहिँ टाट पल्टने हुँदैन अथवा टाट नपल्टने हुन्छ। त्यसपछि अर्को के हुन्छ व्यवसायमा दुर्बल पक्षहरू बढी भयो भने व्यवसायहरू चाहिँ घाटामा जाने र घाटामा दिन प्रतिदिन गएको अवस्थामा चाहिँ व्यवसायहरू डुब्ने सम्भावना बढी हुन्छ। त्यसैले गर्दा टाट पल्टने अथवा व्यवसायको अस्तित्व चाहिँ रहने कि नरहने, व्यवसायहरू चाहिँ निरन्तर रूपमा सञ्चालन रहने कि नरहने भनेर चाहिँ यो जुन अवस्थाको है व्यवसायको यी दुई अवस्थाहरूमध्ये कुन चाहिँ रहेको छ त भनेर यी अवस्थाको पनि मूल्याङ्कन गर्ने काम पनि ब्यालेन्स सिटको महत्त्व र उद्देश्यहरू अन्तर्गत पर्दछ। र हामीले यहाँ 10 वटा पोइन्टहरूमा हेरिसकेका छौँ जुन चाहिँ व्यवसाय को टाट पल्टने नपल्टने अवस्था, त्यसपछि उन्नति अवन्नति के भएको छ, त्यसपछि कम्पनीहरूसँग सम्बन्धित पक्षहरूले आवश्यक सूचनाहरू प्रदान गर्ने अनि सबै खाताहरूको अन्तिम शुद्धता प्रमाणित गर्ने, आर्थिक विश्लेषणका लागि आवश्यक सूचनाहरू उपलब्ध गराउने लगायतका यी 10 वटा कुराहरू हामीले जुन वासलातको महत्त्व र उद्देश्यहरू अन्तर्गत पढिसकेका छौँ। अब यसपछि हेर्छौँ हामी वासलात शीर्षकको संक्षिप्त व्याख्या भनेको वासलातको शीर्षकहरू छन्, ती शीर्षकहरूको चाहिँ हामी संक्षिप्तमा व्याख्या गर्छौँ र केही समयपछि हामी यहाँ अर्कोमा चाहिँ हेर्छौँ जुन वासलात शीर्षकको डिटेलमा रहेको छ, यसको कुन कुन शीर्षकमा चाहिँ कुन कुन कुराहरू पर्दछ भन्ने कुरा पनि हामी हेर्छौँ केही समयमा। अब सुरुमा चाहिँ हामी के हेर्छौँ वासलात शीर्षकहरूको संक्षिप्त व्याख्या हेर्छौँ। पुँजी तथा दायित्वतर्फको त्यसपछि सम्पत्तितर्फको के रहेको छ भन्ने कुरा छ यहाँ, जुन हामी चाहिँ सुरुमा के को हेर्छौँ भन्दा पुँजी तथा दायित्वतर्फको चाहिँ हेर्छौँ। अब यहाँ रहेको छ पुँजी तथा दायित्वतर्फको नम्बर 1 मा शेयर पुँजी भनेको शेयर क्यापिटल। अब यस शीर्षकमा चाहिँ इजाजत पत्र प्राप्त संस्थाको चुक्ता शेयर पुँजी उल्लेख हुनुपर्नेछ र सञ्चित मुनाफा वा जगेडा रकमबाट चाहिँ बोनस शेयरहरू जारी भएमा यसरी जारी गरी शेयर पुँजीमा जम्मा गरेको रकमलाई चाहिँ उल्लेख गर्नुपर्छ यसमा चाहिँ। अर्को छ 2 नम्बरमा जगेडा तथा कोषहरू भनेको जुन इजाजत पत्र प्राप्त संस्थाले जगेडा कायम गर्ने सिलसिलामा नाफाबाट जुन बाँडफाँड भई आएका है अथवा अन्य कुनै प्रक्रियाबाट सृजना भएका नाफा नोक्सानको हिसाबको बाँडफाँड नगरी सञ्चय गरी राखिएको रकमलाई यस शीर्षकमा जनाउनु पर्नेछ र यस शीर्षकमा चाहिँ सामान्यतया नाफा नोक्सान बाँडफाँड हिसाबमा खर्च जनाई जम्मा गर्नुपर्ने र यी जगेडा प्रयोग गर्दै सम्बन्धित जगेडा त्यसपछि कोष हिसाबमा चाहिँ खर्च जनाउनु पर्ने हुन्छ। अर्को 3 नम्बरमा छ ऋणपत्र तथा बन्ड। अब यस अन्तर्गत चाहिँ इजाजत पत्र प्राप्त संस्थाले ऋणपत्र अथवा बन्डहरू जारी गरी पुँजी उठाएको भएमा उक्त रकमलाई यस शीर्षक अन्तर्गत सम्बन्धित उपकरणको नाम खुलाई उल्लेख गर्नुपर्नेछ। अर्को 4 नम्बर छ तिर्न बाँकी कर्जा भनेको सापटी। अब इजाजत पत्र प्राप्त संस्था है आफूले कर्जा सापट लिए तिर्न बाँकी रहेको कुल रकमलाई चाहिँ यस शीर्षकमा जनाउनु पर्ने हुन्छ। इजाजत पत्र संस्थाले आफूले कर्जा सापटी लिएको छ अनि त्यसलाई चाहिँ तिर्न बाँकी छ भने जुन तिर्न बाँकी रहेको कुल रकमहरूलाई चाहिँ यस शीर्षकमा जनाउनु पर्ने हुन्छ। कुन शीर्षकमा भन्दा तिर्न बाँकी कर्जा अथवा सापटी शीर्षकमा। 5 नम्बरमा छ भुक्तानी दिनुपर्ने बिलहरू भनेको बिल्स पेबल। अब यस अन्तर्गत जुन इजाजत पत्र प्राप्त संस्थाले आफ्नै शाखाबाट एक अर्को शाखा उप है खिचिएको स्वदेशी तथा विदेशी बैंक तथा वित्तीय संस्थाहरूबाट चाहिँ आफू उप खिचेको ड्राफ्ट टिटी त्यसपछि मेल ट्रान्सफर तथा अन्य पे अर्डर मध्ये भुक्तानी दिन बाँकी रकमहरूलाई चाहिँ समावेश गर्नुपर्ने हुन्छ भुक्तानी दिनुपर्ने बिलहरू अन्तर्गत। र यो भयो 5 वटा हामीले पुँजी तथा दायित्वतर्फ जुन वासलात शीर्षकको संक्षिप्त व्याख्यामा हेरिसक्यौं। अब सम्पत्तितर्फ के हेर्छौं। सम्पत्तितर्फ के छ भन्दा नगद मौजदात छ क्याश इन ह्यान्ड, अनि 2 नम्बरमा बैंक मौजदात भनेको क्याश एट बैंक, 3 नम्बरमा भुक्तानी पाउनु पर्ने बिलहरू बिल्स रिसिभेबल, हामीले यता पुँजी तथा दायित्वमा चाहिँ बिल्स पेएबल हेर्यौं। र 4 नम्बर भनेको स्थिर सम्पत्ति फिक्स एसेट्स भयो यो,
अब 1 नम्बरको जुन नगद मौजदातको संक्षिप्तमा हेरौँ। अब इजाजत पत्र प्राप्त संस्थाको आफ्नो ढुकुटीमा स्वदेशी एवं विदेशी मुद्रामा रहेको कुल नगद मौजदात रकम या शीर्षकमा उल्लेख गर्नुपर्छ नगद मौजदातमा। अर्को 2 मा छ बैंक मौजदात क्यासेट बैंक। यसले चाहिँ बैंकमा जम्मा गरेको नगद मौजदातलाई जनाउने गर्छ बैंक मौजदात भन्नाले। र वर्षभरिमा बैंकमा जम्मा गरिएको रकम र निकालिएको है डिपोजिट गरेको र अर्को भनेको विथड्र गरेको रकम बीचको फरक मौजदात नै के हो भन्दा बैंक मौजदात हो। अर्को 3 नम्बरमा छ भुक्तानी पाउनुपर्ने बिलहरू भनेको बिल्स रिसिभेबल। अब व्यवसायमा 2 किसिमका बिलहरू प्रयोग गरिन्छन्। यो भुक्तानी लिनुपर्ने बिल हो। हामीले चाहिँ यहाँ जुन पुँजी तथा दायित्वमा चाहिँ भुक्तानी दिनुपर्ने बिल्स पेबल हेर्यौं र सम्पत्तिमा चाहिँ भुक्तानी पाउनुपर्ने बिलहरू बिल्स रिसिभेबल्स। र कम्पनीले चाहिँ कोही व्यक्ति अथवा अन्य कम्पनीलाई उधारोमा माल सामानहरू बिक्री गर्दा है उक्त रकम निर्धारित अवधिपछि तिर्ने वचनयुक्त लिखित पत्र प्राप्त गर्छ र यस्तो पत्र कम्पनीको लागि चाहिँ भुक्तानी पाउनुपर्ने बिल हुन जान्छ। यो एक प्रकारको के हो भन्दा तमसुक पनि हो। अर्को के छ स्थिर सम्पत्ति भनेको फिक्स एसेट्स। अब यस अन्तर्गत इजाजत पत्र प्राप्त संस्थाको स्वामित्वमा रहेको स्थायी प्रकृतिका सम्पत्तिहरूको लेखा। त्यसपछि यस शीर्षकमा चाहिँ यस सम्पत्तिको कुल मूल्यमा राजकट्टा गरी बाँकी रहेको रकमलाई चाहिँ वासलातको जुन यो स्थिर सम्पत्ति शीर्षकमा देखाइन्छ। यो भयो सम्पत्तितर्फको वासलात शीर्षकहरूको संक्षिप्त व्याख्या। अब यसपछि हामी वासलात तयार गर्ने विधिहरू हेर्छौँ। यसको विधिहरू के छ, वासलात तयार गर्दा के कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने कुरा छ। यहाँ कसरी तयार गर्ने भन्ने विधि फर्मेट रहेको छ, हेरौँ। अब फर्मेट मेथड प्रोसेस अफ मेकिङ ब्यालेन्स सिट छ। अब यहाँ सुरुमा चाहिँ हामी यसको थोरै हेर्छौँ कसरी तयार गर्ने भन्ने सम्बन्धमा। वासलात बनाउँदा है लेखाको नियामक निकाय नेपाल चार्टर अकाउन्टेन्ट संस्थाले जारी गरेको भनेको यो नेपाल चार्टर अकाउन्टेन्ट संस्थाले जारी गरेको नेपाल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्ड भनेको एनएफआरएस को फुल फर्म पनि सोध्न सक्छ हामीलाई। त्यसैले यसको फुल फर्म चाहिँ जान्न आवश्यक छ। एनएफआरएस को फुल फर्म के हो भन्दाखेरि नेपाल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्ड्स हो। अब यो नेपाल फाइनान्सियल स्ट्यान्डर्ड रिपोर्टिङ स्ट्यान्डर्डमा तोकिएको ढाँचा बमोजिम तयार गर्नुपर्छ वासलात। र कुनै विशेष नियामक निकाय जस्तो कि बैंक अनि बीमा आदि संस्थाले भने सम्बन्धित निकाय भनेको नेपाल राष्ट्र बैंक अनि बीमा समितिले जुन नेपाल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्ड्समा केही ढाँचाहरू परिवर्तन गरेमा चेन्ज गरेमा चाहिँ सोही बमोजिमको ढाँचामा वासलात तयार गर्नुपर्छ। अब यहाँ के छ भने सामान्य संस्थाहरूले तयार गर्ने वासलातको जुन हामीले अगाडि हेरिसकेका छौँ पढिसकेका छौँ। वासलात 2 प्रकारमा तयार गरिन्छ, एउटा टी आकारको, अर्को भनेको चाहिँ भर्टिकल ठाडो भनेर। अब यहाँ चाहिँ कुरा आएको छ सामान्य संस्थाहरूले तयार गर्ने वासलातको जुन टी आकारको ढाँचा र यसको कोर इलिमेन्टहरूलाई चाहिँ निम्नअनुसार प्रस्तुत गर्न सकिन्छ। अब हामी यहाँ एउटा ब्यालेन्स सिट स्ट्रक्चर अफ जनरल अर्गनाइजेसनको हेर्छौँ है। अब सुरुमा चाहिँ हाम्रो यहाँ क्यापिटल एन्ड लायबिलिटी छ, अनि अमाउन्ट छ, अनि एसेट छ, एसेट साइडको पनि अमाउन्ट छ। अब क्यापिटल र लायबिलिटी साइडमा चाहिँ के हुन्छ भन्दाखेरि यो शेयर क्यापिटल छ, अनि रिजर्भ एन्ड सरप्लस छ, लङ टर्म डेट छ, करेन्ट लायबिलिटी छ। अब यी अन्तर्गत चाहिँ के पर्दछ भनेर यहाँ तल छ हामी हेर्छौँ। शेयर क्यापिटल भित्र पर्ने शेयरहरू, अनि रिजर्भ एन्ड सरप्लस भित्र पर्ने कुराहरू, अनि लङ टर्म डेटमा समावेश हुने, अनि करेन्ट लायबिलिटिज भित्र चाहिँ समावेश हुने आइटमहरू हामी हेर्छौँ डिटेलमा। अब एसेट साइडमा के छ भन्दा फिक्स एसेट छ, इन्भेस्टमेन्ट छ, करेन्ट एसेट छ, र अर्को भनेको फिक्टिटियस एसेट्स रहेको छ। अब यिनीहरूको टोटल यहाँ भयो। यो चाहिँ एउटा स्ट्रक्चर भयो। अब यहाँ डिटेलमा छ है जुन हामीले शेयर क्यापिटल र रिजर्भ एन्ड सरप्लस त्यसपछि लङ टर्म डेट करेन्ट लायबिलिटिजहरूलाई चाहिँ क्यापिटल एन्ड लायबिलिटी साइडमा उल्लेख गरेका थियौँ।
अब यी अन्तर्गत चाहिँ के पर्दछ भनेर यहाँ छ। शेयर क्यापिटलमा इन्क्लुड हुने आइटमहरू अथवा समावेश हुने आइटमहरू के छ भन्दा एउटा इक्विटी शेयर भयो, अर्को प्रिफरेन्स शेयर भयो र अर्को शेयर प्रिमियम जुन चाहिँ शेयर क्यापिटल भित्र पर्छ। अर्को के छ रिजर्भ एन्ड सरप्लसमा समावेश हुने आइटमहरू छ। यहाँ जनरल रिजर्भ भयो, अर्को सरप्लस फन्ड भयो। यसैगरी लङ टर्म डेटमा के समावेश हुन्छ, डिबेन्चर हुन्छ एउटा, अर्को मोर्गेज लोन भयो अनि बन्ड भयो अनि त्यसपछि पब्लिक डिपोजिट भयो र बैंक लोन भयो। यसैगरी करेन्ट लायबिलिटीमा के हुन्छ, क्रेडिटर्स भयो, पेबल्स भयो, आउटस्ट्यान्डिङ एक्सपेन्सेस भयो, एडभान्स इन्कम, त्यसपछि बैंक ओभरड्राफ्ट भनेको ओडी, प्रोभिजन फर ट्याक्स र प्रोभिजन फर डिभिडेन्ड जुन चाहिँ करेन्ट लायबिलिटिज भित्रको। र हामीले यहाँसम्म जुन ब्यालेन्स सिटको हामीले चाहिँ लायबिलिटी र क्यापिटल साइडमा इन्क्लुड भएको आइटमहरूलाई चाहिँ डिटेलमा हेर्यौँ है कुन कुन पर्छ भनेर। अब एसेट्समा फिक्स एसेट, त्यसपछि इन्भेस्टमेन्ट, करेन्ट एसेट्स र 50 इयर्स एसेट्सहरू चाहिँ पर्छ। अब फिक्स एसेट्समा इन्क्लुड हुने आइटमहरू के हो भनेर हामी हेर्छौँ। यहाँ फिक्स एसेट्समा चाहिँ टान्जिबल एसेट्स र अर्को भनेको इन्टान्जिबल एसेट्स छ। अब टान्जिबल एसेट्समा चाहिँ अब यस अन्तर्गत हामी टेन्जिबल एसेट्समा के पर्दछन् त, जस्तो कि ल्यान्ड भयो, बिल्डिङ भयो, प्लान्ट भयो, त्यसपछि मेसिनरिज भयो अनि फर्निचर एन्ड फिक्चर्सहरू चाहिँ टेन्जिबल एसेट्स अन्तर्गत पर्दछ भने अब अर्को भनेको इन्टेन्जिबल एसेट्सहरूमा लाइक जस्तो कि गुडविल भयो अनि प्याटेन्ट भयो, कपिराइट भयो, ट्रेडमार्क भयो। अब टेन्जिबल एसेट्स भनेको चाहिँ हामीले देख्न र छुन सकिने है, ल्यान्ड बिल्डिङहरू देख्न पनि सकिन्छ, छुन पनि सकिन्छ। र अर्को इन्टेन्जिबल एसेट्स भनेको चाहिँ जुनलाई छुन पनि सकिँदैन, देख्न पनि सकिँदैन, जस्तो कि गुडविल, ख्याति, प्याटेन्ट, त्यसपछि कपिराइट, ट्रेडमार्क, व्यापार चिन्हहरू, यिनीहरू चाहिँ के भयो इन्टेन्जिबल एसेट्सको एक्जाम्पल अथवा यसभित्र समावेश हुने कुराहरू भयो। अब अर्को के छ भन्दा इन्भेस्टमेन्टमा चाहिँ समावेश हुने आइटमहरू छ। के छ भन्दा पर्चेज अफ सेयर भयो अनि डिबेन्चर, त्यसपछि गभर्मेन्ट बोन्ड भयो, टिबिल एसेट्रा चाहिँ यो इन्भेस्टमेन्टभित्र समावेश हुने आइटमहरू भयो भने अब करेन्ट एसेट्समा समावेश हुने कुराहरू के छ भन्दा डेप्टर्स भयो, बुक डेप्ट अनि इन्भेन्टरी भनेको क्लोजिङ स्टक भयो, क्यास अनि ब्याङ्क अनि रिसिभेबल अनि प्रिपेड भनेको एडभान्स पेड भयो अनि मार्केटेबल सेक्युरिटिज आदि कुरा करेन्ट एसेट्समा पर्दछ। अब यहाँ अर्को छ फिक्टिटियस एसेट्स। अब यो फिक्टिटियस एसेट्स अन्तर्गत चाहिँ जुन प्रिलिमिनरी एक्सपेन्सेस भयो अनि डिस्काउन्ट अन इस्यु अफ सेयर डिबेन्चर अनि डिफर एक्सपेन्डिचर अनि अन्डरराइटिङ कमिसन आदि कुरा चाहिँ यो फिक्टिटियस एसेट्समा समावेश हुने आइटमहरू भयो। र यसमा चाहिँ हामीले के को बारेमा हेर्यौँ भन्दा जुन ब्यालेन्स सिट स्ट्रक्चर अफ जनरल अर्गनाइजेसनको र जुन सेयर क्यापिटलहरू विशेष गरी चाहिँ यो क्यापिटल र लायबिलिटी साइडमा भएको जुन सेयर क्यापिटल, रिजर्भ एन्ड सरप्लस, लङ टर्म डेट, करेन्ट लायबिलिटिजमा पर्ने आइटमहरू, त्यसपछि एसेट साइडको जुन फिक्स एसेट्स अनि इन्भेस्टमेन्ट, करेन्ट एसेट्स र फिक्टिटियस एसेट्सभित्र इन्क्लुड हुने आइटमहरू हेरिसकेका छौँ। र अब हामी हेर्दैछौँ यहाँ जुन वासलातका सीमाहरू रहेको छ, लिमिटेसन अफ ब्यालेन्स सिट। सीमाहरू भनेको चाहिँ जुन कमजोरीहरू पनि रहेको छ यो। र वासलात भनेको चाहिँ व्यवसायको आर्थिक अवस्थाहरू देखाउनका लागि देखाउने एउटा वित्तीय विवरण हो, फाइनेन्सियल स्टेटमेन्ट हो। र यहाँ जुन वासलातको सीमाहरू 3वटा छ, लिमिटेसनहरू हामी 1, 2, 3 गरेर हेर्छौँ। 1 नम्बरमा छ हाम्रो ऐतिहासिक मूल्यमा आधारित भनेको बेस्ड अन हिस्टोरिकल भ्यालु। अब वासलातमा देखाइने सम्पत्ति र दायित्वहरू ती सम्पत्ति खरिद गरेको मूल्य अथवा दायित्व लिँदाको दिनको मूल्यलाई आधार मानेर चाहिँ तयार गरिएको हुन्छ। र यसमा चाहिँ सम्पत्ति अथवा दायित्वको बजार मूल्यलाई आधार मानिँदैन। त्यसैले यो के हो भन्दा ऐतिहासिक मूल्य अर्थात् खरिद मूल्यमा आधारित छ। त्यसैले यो ऐतिहासिक मूल्यमा आधारित छ। अर्को 2 नम्बरमा छ वास्तविक मूल्याङ्कनको अभाव भनेको ल्याक अफ रियल भ्यालुएसन।
वासलातले देखाउने है ब्यालेन्स सिटले देखाउने आर्थिक विवरण वासलात तयार गर्दाको दिनको मात्रै हुन्छ। हामीले यो पढ्दै आएका छौँ। र जबकि यसमा देखाउने सम्पत्ति अथवा दायित्वमा चाहिँ अर्को दिन परिवर्तन आइ व्यवसायले आर्थिक अवस्थामा समेत परिवर्तन आउन सक्छ। यसर्थ ब्यालेन्स सिटले अथवा वासलातले चाहिँ वासलात तयार गर्दाको दिनको बाहेक अरू दिनको चाहिँ विवरणहरू प्रस्तुत नगर्ने भएकोले यो एउटा ऐतिहासिक मूल्यमा आधारित भएकोले सम्पत्ति तथा दायित्वहरूको चाहिँ वास्तविक मूल्याङ्कनको चाहिँ यहाँ अभाव रहन्छ। अर्को 3 नम्बरमा छ ऐतिहासिक विवरण भनेको हिस्टोरिकल स्टेटमेन्ट। अब वासलात बितेको समयमा भएका कारोबारहरूको आधारमा तयार पारिन्छ, त्यसैले यो एउटा ऐतिहासिक विवरण हो है, र जसले चाहिँ वर्तमानमा व्यवसायको सम्पत्ति तथा दायित्वहरूको चाहिँ यथार्थ चित्रण गर्दैन। प्रेजेन्टको चाहिँ यसले सम्पत्ति दायित्वहरूको चाहिँ अवस्था के रहेको छ भनेर चित्रण गर्दैन यथार्थ रूपमा। र यो भयो ब्यालेन्स सिटको लिमिटेसनहरू। अब यसपछि चाहिँ हामी नाफा नोक्सान बीच र वासलात बीचको फरक के रहेको छ त भनेर हेर्छ। हामीले सुरुको भिडियोमा अघिल्लो भिडियोमा चाहिँ ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्टको डिफरेन्सहरू हेरिसकेका छौँ, र अब यो भिडियोमा हामी डिफरेन्स बिट्विन प्रफिट एन्ड लस अकाउन्ट एन्ड ब्यालेन्स सिटको बारेमा हेर्नेछौँ। यिनीहरू बिचमा के फरक रहेको छ, कुन कुन कुरामा चाहिँ के आधारमा फरक छ भन्ने कुरा यहाँ स्पष्ट हुन्छौँ। अब नाफा नोक्सान पिएल अकाउन्ट र वासलात अथवा ब्यालेन्स सिट बीचमा विभिन्न आधारमा फरक छ। हामी एडिटिङ गरेर हेर्छौँ। यहाँ पहिलोमा चाहिँ हामी उद्देश्यको आधारमा के फरक छ हेर्छौँ, दोस्रोमा भनेको शीर्षकहरूका आधारमा के फरक छ हेर्छौँ, अनि तेस्रोमा पक्षहरूका आधारमा, र अर्को 4मा चौथोमा चाहिँ नतिजाका आधारमा यो पिएल अकाउन्ट र ब्यालेन्स सिटमा के डिफरेन्स छ हेर्छौँ। अब सुरुमा हामी उद्देश्यको आधारमा हेर्छौँ है। अब उद्देश्यको आधारमा चाहिँ कुनै निश्चित लेखा वर्षको नाफा नोक्सानको स्थितिहरू पत्ता लगाउनका लागि यो पिएल अकाउन्ट तयार गरिन्छ भने अब ब्यालेन्स सिट व्यवसायको वित्तीय स्थितिहरू पत्ता लगाउने उद्देश्यले तयार गरिन्छ, अथवा यो चाहिँ व्यवसायको स्थिति वित्तीय स्थितिहरू अर्थात् पुँजी त्यसपछि दायित्व र सम्पत्तिहरूको स्थितिहरू पत्ता लगाउनका लागि तयार गरिन्छ। अर्को शीर्षकहरूका आधारमा छ। यिनीहरू बीचमा फरक कसरी छ भन्दा पिएल अकाउन्टमा नाफा नोक्सान खातामा समावेश गरिने शीर्षकहरू आयगत प्रकृतिको हुन्छ यसमा चाहिँ, र वासलात अथवा ब्यालेन्स सिटमा चाहिँ पुँजीगत र आयगत दुवै प्रकृतिको शीर्षकहरूलाई यहाँ समावेश गरिन्छ। 3 नम्बरमा छ पक्षहरूका आधारमा। पिएल अकाउन्टको डेबिट साइडमा एक्सपेन्सेसहरू हुन्छन् र क्रेडिट साइडमा चाहिँ इन्कमहरू हुन्छ भने अब हामीलाई ब्यालेन्स सिट भनेको त कुनै खाता होइन, यो खाताहरूको समरी मात्रै हो भनेर थाहा भइसकेपछि यसमा चाहिँ एसेट्स सम्पत्ति र दायित्व लायबिलिटिज हुन्छ। यो पक्षहरूका आधारमा फरक भयो भने 4 नम्बरमा छ नतिजा रिजल्ट। अब नतिजामा चाहिँ जुन पिएल अकाउन्टले व्यवसाय सञ्चालनको वर्षभरिकै नतिजाहरू व्यक्त गर्छ यसले चाहिँ, भने ब्यालेन्स सिटले एउटा निश्चित समय बिन्दुको मात्रै प्रतिनिधित्व गर्ने गर्दछ। र यिनै 4 आधारहरूका आधारमा चाहिँ नाफा नोक्सान र वासलात बीचमा फरक रहेको छ। र हामीले आजको यो भिडियोमा वासलातसँग सम्बन्धित सम्पूर्ण कुराहरू हेरिसकेका छौँ। र आजको भिडियो यति नै। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।